स्पोटिफाई इन नेपाल कसरी स्पोटिफाई एपलाई तपाईहरुले नेपालमा डाउनलोड गर्ने र यसलाई कसरी युज गर्ने र के रहेको छ यसको फाइदा अखिल यु के हो र किन युट्युबतिर यस्तो एडहरु आउँछ यस्तै गरी यस्ता खालका चीजहरु तपाईहरुले युज गरेर तपाईहरुले के कस्ता खालका बेनिफिटहरु उठाउन सकिन्छ यो सबै जानकारी आजकै भिडियोमा हुनेछ त्यसैले भिडियोको अन्तसम्म पनि रहनु होला फर्स्ट भिडियो लाइक गर्नुस् त्यसै गरी च्यानल सब्स्क्राइब गरेछ डेफिनेटली तल च्यानललाई सब्स्क्राइब गर्नुस् रेड कलरको बटनले प्रेस गरेर त्यसै गरी तपाईहरुको जुन प्रतिक्रियाहरु रहेको छन् यो भिडियो सम्बन्धी भने निसंकोच लेख्न नभुल्नु होला अब लागौं भिडियो स्टार्ट गर्नतर्फ म तपाईलाई स्टेप बाइ स्टेप बताउने गरेको छु स्पोटिफाई एपको बारेमा अब लागौं भिडियो स्टार्ट गर्नतर्फ फर्स्ट अफ अल त मैले यो एप्लिकेशन जुन स्पोटिफाई एप्लिकेशन रहेको छ यसलाई ओपन गरिसकेको छु र तपाईहरुले पनि यसरी ओपन गर्नु होला यहाँ देख्न सक्नुहुन्छ के अप्सनहरु देखाएको छ जुनमा चाहिँ मिलियन अफ सङ फ्री वान स्पोटिफाई भनेको छ जुनमा तपाईहरुले सिङ अफ फ्री भनेको छ तपाईले साइन इन फ्री गर्न पनि सक्नुहुन्छ त्यस्तै तपाईहरुले तीनवटा अप्सन रहेको छ तपाईले साइन इन गर्नका लागि तीनवटा अप्सन जुन तीनवटा अप्सन मध्येमा तपाईहरुले एउटा फोन नम्बरबाट त्यस्तै गरी एउटा गुगल अकाउन्टबाट एउटा तपाईले फेसबुक अकाउन्टबाट गर्न सक्नुहुन्छ यी तीनवटा स्टेपबाट तपाईहरुले सजिलो तरिकाले तपाईहरुले स्पोटिफाई मा अकाउन्ट बनाउन सक्नुहुन्छ अकाउन्ट बनाउनका लागि जस्ट तपाईले यहाँ देख्न सक्नुहुन्छ फोन नम्बरमा टच गरे भने तपाईले यहाँ आफ्नो फोन नम्बर दिनु होला फिलहाल हामी फोन नम्बरमा जान्दै नदिउँ सिधै हामी जाम कि जिमेल अकाउन्टबाट जिमेल अकाउन्ट तपाईको हाल्ने बित्तिकै अब त्यसपछि तपाईले जिमेल अकाउन्ट हानिसकेपछि यहाँ देख्न सक्नुहुन्छ यहाँनेर चाहिँ जुन डेट अफ बर्थ देखाइदिन्छ त्यो डेट अफ बर्थमा तपाईले चाहिँ यस तपाईको डेट अफ बर्थ के रहेको छ त्यो मिलाउनुस् त्यसले तपाईले यसरी तान्नुस् त्यसपछि यहाँ मैले फिलहाल यो ठ्याक्कै हुनुपर्छ भन्ने छैन त्यो तपाईको यहाँ जेनेट के हो तपाई फिमेल हो कि फिमेल प्लस तपाईले यहाँ मेल म है त्यो कारणले गर्दाखेरि मेल लेख्नुस् त्यसै गरी यहाँ मेरो नाम आइरहेको छ त्यही महेन्द्र क्याप त आइरहेको छ म यहाँ शेर्पा लेख्दिन्छु है एस एच पी आर यस्तै गरी यहाँनिर देख्न सक्नुहुन्छ यो टर्म्स एन्ड कन्डिसन दुईवटा अप्सन रहेको छ त्यसलाई चाहिँ तपाईँले एक्सेप्ट गर्नु होला एक्सेप्ट गरिसकेपछि मात्रै तपाईँको यो एकाउन्ट चाहिँ बन्छ यानि कि यो एकाउन्ट बनिन्छ जब बनिसकेपछि तपाईँहरूले फ्री रूपमा तपाईँहरूले सङ्गहरू सुन्न सक्नुहुन्छ अनलिमिटेड तपाईँहरूले यसको प्रिमियम भर्जन पनि रहेको छ त्यो पनि म तपाईँलाई जानकारी गर्छु फिलहाल यो एप्लिकेसन चाहिँ खोलिसकेपछि त्यसपछि तपाईँहरूले विभिन्न क्याटेगोरीको चिजहरू देखाइदिन्छ जस्तै यहाँ हिन्दी छ रहेको छ त्यस्तै गरी इन्टरनेसनल पन्जाबी तमिल तेलुगु त्यस्ता खालको गीतहरू रहेको छन् हामी सुन्ने भनेको हिन्दी त्यस्तै गरी इन्टरनेसनल त्यस्तै गरी अब हामी नेक्स्ट गरिदिउँ त्यस पछाडि अब गुजरातीहरू तपाईँ मनपर्छ भने तपाईँले सेलेक्ट गर्न सक्नुहुन्छ त्यस्तै गरी यहाँ देख्न सक्नुहुन्छ यहाँनिर तपाईँहरूलाई विभिन्न आर्टिस्टहरू देखाइदिन्छ कुन आर्टिस्ट तपाईँलाई ठिक लाग्छ है त्यो तपाईँले सेलेक्ट गर्नु होला जस्तै म यहाँनिर उहाँको सङ म एकदम सुन्ने गर्छु त्यस्तै गरी अब म यहाँनिर रहेछौँ अब यता हामी तिनजना मात्रै आर्टिस्टले मात्रै सेलेक्ट गर्न सक्छौँ जस्तै म यहाँनिर यसलाई सेलेक्ट गर्छु त्यसरी अब यहाँ डन गरिदिउँ त्यसरी यहाँ ग्रेट पिक भनेको छ अर्थात् यो तपाईँले जुन तपाईँले सही पिक गरेको छ जस्तै फाइन्डिङ म्युजिक फर यु भनेको छ मतलब यो सेलेक्ट गर्दाखेरि चाहिँ के हुन्छ भने यस्तै खालको एगोरेटमा तपाईँहरूलाई म्युजिकहरू देखाइन्छ अब उहाँहरूले गाएका म्युजिकहरू देख्न सक्नुहुन्छ मैले यो सेलेक्ट गरेँ मतलब के भयो भन्दाखेरि यो ड्रम भनेको छ ड्रम इज हामी इन्ट्रो गरिदिउँ र जसरी यहाँ देख्न सक्नुहुन्छ उहाँहरूले मैले जुन जुन आर्टिस्टहरू सेलेक्ट गरेको छु त्यो आर्टिस्ट रिलेटेड नै गीतहरू आइरहेको छ र त्यो गीतहरू तपाईँले सुन्न सक्नुहुन्छ र तपाईँले अफलाइनमा डाउनलोड पनि गर्न सक्नुहुन्छ त्यस्तै गरी तपाईँले यहाँ सर्च बक्समा जाने हो भने सर्च बक्समा तपाईँले यहाँ पोडकास्टहरू पनि सुन्न सक्नुहुन्छ पोडकास्टहरू सुनेर तपाईँले मनोरञ्जन पनि लिन सक्नुहुन्छ र पोडकास्टहरू तपाईँले जुन बुझ्न पनि सक्नुहुन्छ जस्तै यहाँनिर देख्न सक्नुहुन्छ यहाँ पोडकास्ट त्यस्तै गरी लाइभ इभेन्ट तपाईँले मेड फर यु त्यस्तै खालको तपाईँहरूले रिलिज डेट त्यस्तै गरी तपाईँले यहाँ कुन कुन पार्टीहरू तपाईँले सबै कुराहरू त्यहाँ तपाईँले सुन्न सक्नुहुन्छ र यी चिजहरू सबै तपाईँहरूले सुन्न सक्नुहुन्छ यो चाहिँ के हो भन्दाखेरि तपाईँहरू पहिला क्यासेटहरू बोक्नुहुन्थ्यो एमपी3 बोक्नुहुन्थ्यो त्यो एमपी3को भर्जन नै हो यो स्पोटिफाई जहाँबाट तपाईँले सजिलो तरिकाले सुन्न सक्नुहुन्छ मलाई लाग्छ कि तपाईँहरूले यो प्रिमियम पनि जोइन गर्न सक्नुहुन्छ प्रिमियममा तपाईँहरूलाई ट्राई प्रिमियम फ्री फर वान मन्थ तपाईँलाई वान मन्थ चाहिँ फ्री पनि दिन्छ होला तपाईँले यो सब्सक्रिप्सन भए पनि अन्त तपाईँले त्यहाँनिर के गर्न सक्नुहुन्छ डाउनलोड फर लिसनर अफलाइन विदाउट वाइफ अथवा तपाईँले डाउनलोड गरेर राखेपछि तपाईँले कुनै पनि नेटवर्क क्षेत्र नभएको बेलामा पनि तपाईँले त्यो म्युजिकहरू सुन्न पाउनुभयो त्यो विभिन्न फाइदाहरू तपाईँलाई रहेको छ जुन चाहिँ तपाईँलाई प्लान रहेको छ यहाँ प्लानहरू तपाईँले देख्न सक्नुहुन्छ यो प्लान अन्तर्गत तपाईँले जुन तपाईँले त्यस अन्तर्गत तपाईँले बनाउन पनि सक्नुहुन्छ त्यस्तै गरी तपाईँले आफ्नो भोइसलाई तपाईँले यताउता बनाउन सक्नुहुन्छ र तपाईँले चाहनु भएको खण्डमा तपाईँले यसलाई युज पनि गर्न सक्नुहुन्छ अब मैले तपाईँहरूलाई बताउन चाहेँ कि स्पोटिफाई तपाईँले एप्लिकेसन कसरी डाउनलोड गर्ने त्यसको लागि तपाईँहरूले गुगल प्ले स्टोरमा आउनु होला यहाँनिर तपाईँले सर्च गर्नु होला स्पोटिफाई भनेर लेख्नु होला तपाईँहरूलाई सजिलो तरिकाले यहाँनिर फर्स्टमै देखाइदिन्छ
त्यो एप्लिकेसन तपाईँले डाउनलोड गर्नु होला, यहाँ पोडकास्ट पनि सुन्न सक्नुहुन्छ र विभिन्न तपाईँहरूलाई जुन चिजहरू तपाईँहरूलाई इन्टरटेन लाग्छ ती चिजहरू तपाईँले सजिलो तरिकाले अडियोको माध्यममा तपाईँले हेडफोन घुसाएर अथवा हेडफोन बाहिर नै राखेर पनि तपाईँले सुन्न सक्नुहुनेछ। सो आजको स्टुडियोमा मैले तपाईँलाई बताएको जानकारी यहाँलाई कस्तो लाग्यो, सो भिडियोलाई डेफिनेटली लाइक गर्नुहोस्, त्यस्तै गरी एप लिङ्क डिस्क्रिप्सन बक्स पनि छ, चेकआउट गर्नुहोस्, नभए तपाईँले गुगल प्ले स्टोरबाट पनि डाउनलोड गर्न सक्नुहुनेछ। सो आजको यस भिडियोमा भने यति नै, भिडियोमा नबुझेको केही कुराहरू छन् भने सो कमेन्ट्समा लेख्न नबिर्सनुहोला। आज भने यति नै, हस्त नमस्ते, देश सेनी।